दर्शकबिन मर्निङ मिस कार्यक्रमकै अर्को सेगमेन्टमा उपस्थित भइसकेका छौँ। टिकटक लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। सदाजी आज पनि हामी एकजना नयाँ अतिथिका साथमा उपस्थित भएका छौँ। आजको बसाइमा हामीमा हुनुहुन्छ सामाजिक विकास डिभिजन कार्यालय बाँकेका प्रमुख रामकरण पाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? हजुर, ठिक छ। कोभिडकै महामारीमा छौँ होइन, यसबाट बस्नु पनि छ, मास्क लगाएर कुराकानी गरिरहेका छौँ, यो आवश्यक पनि छ। कतिको सहज महसुस भइराख्नु भएको छ? त्यो असहजलाई पनि सहज बनाउनु पर्ने हुन्छ, त्यही भएर त्यसलाई चाहिँ सहज नै भन्नुपर्छ। त्यो असहजलाई सहज बन्ने बाध्यता पनि छ। पक्कै पनि हेरिरहनु भएका दर्शक महानुभावहरूले पनि यो कुरालाई बुझ्नुहुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। सामाजिक विकास डिभिजन कार्यालय बाँकी होइन, यो कार्यालयले गर्ने काम, यो कार्यालयको बारेमा कति पहिला थाहा नहुनु पनि सक्छ, यसले गर्ने कार्यहरूको बारेमा अलिकति भनिदिनुहोस् न। यो सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्ज बाँके कारकादोमा कारकादो चोकको पश्चिम साइडमा छ। त्यो पहिला चाहिँ व्यवसाय तथा विकास तालिम केन्द्र भन्ने कार्यालय थियो, अनि त्यसैको भवन संरचनामा छ। तर अहिले हालको लागि चाहिँ व्यवसाय तथा विकास तालिम केन्द्र खारिज भइसकेको र त्यहाँ फेरि यही हाम्रो सामाजिक विकास डिभिजन कार्यालय स्थापना भएको छ। यो 2076 साल मङ्सिर 10 गते स्थापना भएको हो। अब 2 वर्ष पुग्दैछ। अनि यो सामाजिक शिक्षा तथा सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गतको यो कार्यालय हो। अनि अब यो कार्यालयले सामाजिक शिक्षा तथा सामाजिक विकास मन्त्रालय, शिक्षा तथा सामाजिक विकास निर्देशनालयबाट चाहिँ प्रतियोजित कामहरू, दिएका कामहरू, तोकिएका जिम्मेवारीहरू त्यहाँको निर्देशन अनुसार काम गरिन्छ। अब त्यहाँको हाम्रो सामाजिक विकास डिभिजन कार्यालयको कामको हकमा भन्दाखेरि शिक्षातर्फको काम छ। पहिला एउटा चाहिँ हाम्रो मेन शीर्षकको रूपमा शिक्षातर्फको काम हुन्छ, त्यसपछि सामाजिक विकासतर्फको काम हुन्छ, युवा तथा खेलकुदसित खेलकुदसित सम्बन्धित कार्यक्रमहरू छन्, त्यसपछि गएर श्रम तथा रोजगार। यो खास गरी 4 शीर्षकलाई एकदमै फोकस गरेका छ र यो 4 शीर्षकभित्र रहेर चाहिँ विभिन्न किसिमको काम गर्नुपर्ने हुन्छ। अनि यसरी शिक्षातर्फको कुरा गर्दै जाँदाखेरि 3 कामहरू खास गरी शिक्षातिर फोकस गरेका छ। जस्तै शैक्षिक विकास तथा प्राविधिक शिक्षा कार्यक्रम भन्ने छ। अब शैक्षिक विकासमा अब यसमा प्राविधिक शिक्षा भनेपछि 11 र 12 विज्ञान विषय चलाएको विद्यालयहरूलाई चाहिँ त्यो शैक्षिक गुणस्तरको लागि कसरी के गर्न सकिन्छ भनेर चाहिँ एकदमै लगानी गर्ने, त्यसमा भौतिक संरचनाको हकमा, प्रयोगशालाहरूको हकमा, विभिन्न किसिमका चाहिँ त्यो तालिमहरूको हकमा, त्यसरी चाहिँ यो प्राविधिक शिक्षातर्फको काम गरिन्छ। त्यसमा धेरैजसो प्रयोगशालाहरू बनाउने पनि हुन्छ अनि संरचनाहरू तयार गर्ने। अब यसको हकमा खास गरी 11 र 12 विज्ञान विषय चलेका विद्यालयहरूलाई समेटिन्छ भने फेरि चाहिँ त्यो टेक्निकल एजुकेसन डिप्लोमा चलाएको र 9 देखि 12 प्राविधिक धारतिरका विद्यालयहरूलाई पनि यो कार्यक्रम मार्फत चाहिँ सहयोग गरिन्छ। अनि यसले खास गरी गणित र विज्ञानलाई बढी फोकस गरेर टेक्निकल जनशक्ति तयार गर्ने चाहिँ लक्ष्य लिएको छ। अनि गणित र विज्ञान विषयमा एकदमै राम्रो गर्दै जाने, अनि त्यसै गर्दै जाने क्रममा चाहिँ टेक्निकल एजुकेसनलाई चाहिँ एकदमै फोकस गर्ने। अब फेरि यता तल्लो क्लासमा पनि 8 देखि 12 नै विज्ञान र गणितलाई बढी फोकस गर्न खोजेको छ। अब यसरी चाहिँ यसको छोटो रूपमा हेर्दाखेरि शैक्षिक विकास तथा प्राविधिक शिक्षा कार्यक्रम अन्तर्गत विज्ञान र गणितलाई फोकस गर्दै इन्जिनियरिङतिरको भयो, अनि त्यसपछि गएर चाहिँ यो हाम्रो टेक्निकल एजुकेसनका जति कार्यक्रमहरू छन् अहिले भनौँ यो 3 वर्षे डिप्लोमाहरू, त्यसपछि 9 देखि 12 प्राविधिक धारहरू, त्यसपछि TSLC टाइपका चाहिँ प्रोग्रामहरू, यसरी सञ्चालन गरेका सामुदायिक विद्यालयहरूलाई चाहिँ सहयोग गरेर शैक्षिक गुणस्तरमा सुधार गर्ने कार्यक्रम गरिन्छ, एउटा बुदामा भयो। त्यसपछि उच्च शिक्षासित सम्बन्धित कार्यक्रमहरू पनि छन्। अब उच्च शिक्षा अन्तर्गत बाँके र बर्दिया, हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालयको कार्यक्षेत्र फेरि बाँके र बर्दिया जिल्ला हो, अनि बाँके र बर्दिया जिल्लामै काम गर्नुपर्ने हुन्छ। अनि यो उच्च शिक्षा अन्तर्गत सामुदायिक क्याम्पसहरूलाई चाहिँ त्यो यसमा छनौट गरिन्छ र सामुदायिक क्याम्पसहरूमा भौतिक संरचना निर्माणका कुराहरू, पुस्तकालय निर्माणका कुराहरू, शौचालय निर्माणका, पर्खाल निर्माणका जस्ता कार्यक्रमहरू त्यहाँ निर्माणका, भौतिक निर्माणका कुराहरू जोडिन्छन्। अनि त्यो त्यसरी चाहिँ निर्माणका कुराहरू जोडेर त्यो मार्फत चाहिँ त्यो उच्च शिक्षामा सहयोग गरिन्छ। अनि त्यो अनि उच्च शिक्षामा त्यसरी सहयोग गरिन्छ। त्यसपछि हाम्रो गएर नमुना विद्यालय र विशेष शिक्षा भन्ने कार्यक्रम छ। म अहिले यो शिक्षा तर्फको कार्यक्रमहरूको बारेमा भन्दैछु। अनि नमुना भनेपछि
गत वर्षदेखि भनौँ अब दुई दुईवटा बाँके र बर्दियाबाट एक एकवटा विद्यालय नमुना विद्यालयको रूपमा छनौट गरेर अनि त्यहाँ अब चाहिँ त्यो तोकिएका रकमहरू लगानी गरेर नमुना विद्यालयको लागि भौतिक संरचना शैक्षिक गुणस्तरका लागि प्रयासहरू प्रयोगशालाका कुराहरू अरू यो सबै चाहिँ के त्यहाँको आवश्यकता छ त्यसको निर्देशिका अनुसार निर्देशिका अनुसारका बुदाहरूमा रहेर त्यो कार्यक्रम सम्पन्न हुँदै आएको छ। यसरी नमुनातर्फका कार्यक्रमहरू छन् र विशेष शिक्षातर्फका कार्यक्रमहरू पनि छन्। फेरि विशेष शिक्षामा अपाङ्गता भएका बच्चाहरू विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सहज किसिमले शिक्षा दिन सकिन्छ त्यस्तो अपाङ्गता भएका केटाकेटीहरूलाई भनौँ शिक्षा दिने विद्यालयहरू म चाहिँ यसरी भौतिक संरचनाहरूको लागि कोठा निर्माण शौचालय निर्माण पर्खाल निर्माण जस्ता चाहिँ त्यसपछि छात्रावास निर्माण जस्ता चाहिँ सहयोगहरू गरेर चाहिँ काम गर्दै आएछ। यसरी यो शिक्षातर्फमा तिनवटा बुदामा मैले कुरा गरेँ। अनि हुन्छ टपिक वाइज हामी एकछिनमा प्रवेश गर्नेछौँ होइन फेरि पनि म तपाईँले अलिक अगाडिकै क्वेसनमा बताउन चाहेँ। जस्तो 2076 सालमा चाहिँ कार्यालय स्थापना भयो होइन शिव विकासको त्यो खारिज गरिसकेपछि सामाजिक विकास डिभिजन कार्यालय बाँके बन्यो होइन यसको प्रचार प्रसार नपुगेको जस्तो भान हुन्छ कि हुँदैन नागरिकसँग कतिको तपाईँहरू कार्यालय चाहिँ अट्याचमेन्ट छ नागरिकहरूले सेवा प्रभावको बारेमा थाहा नभएको पनि हुनसक्छ उहाँहरूसँग नजिक हुने उपाय खोज्नु भएन कहिले यो नजिक हुनको लागि त हामीले यो एफएम मार्फत अनि त्यो यो टेलिकम भनौँ यो टिभीहरू मार्फत पनि हामीले यो कार्यालयको बारेमा विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन भनौँ त्यो प्रचार प्रसारको हकमा त्यसरी चाहिँ गरिएको छ। अनि त्यसपछि हाम्रो आफ्नै सामाजिक विकास डिभिजन कार्यालयको वेबसाइट छ त्यसपछि अब फोनहरू छ अनि फेरि अरू अरू विभिन्न कार्यक्रमहरूमा चाहिँ हाम्रो अफिसको परिचय दिँदै सूचनाहरू दिँदै चाहिँ एकअर्का मार्फत चाहिँ त्यसरी प्रचार प्रसार गरिएको छ। तर जति हुनुपर्ने हो त्यति त हुँदैन किनभने त्यो नयाँ नयाँ व्यवस्था नै नयाँ हो यो अहिलेको यो सङ्घीय व्यवस्था आउँदाखेरि यो प्रदेश सरकारले स्थापना गरेको कार्यालय हो अनि अब स्थापना भएकै थोरै समय भयो अनि त्यसपछि सेवा क्षेत्र पनि अब हाम्रो बाँके र बर्दिया छ अनि एउटा ठाउँमा चाहिँ कार्यालय छ बाँके र बर्दियामा सेवा दिनु छ हामीले सोचे जतिको प्रचार प्रसार त थोरै समयमा हुन त गाह्रो पनि हुन्छ फेरि एकतिर यो कोभिडले गर्दा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ त्यो गर्न नसकिने अवस्थाहरू पनि आए त्यो लागेको छ तर प्रयास फेरि हाम्रो 100% छ प्रचार प्रसारको लागि गर्ने काम सेवाहरू चाहिँ दिइराख्नु भएको छ तर जति मात्रामा चाहिँ उहाँहरूले थाहा पाउनुपर्ने हो नागरिकहरूले तपाईँहरूसँग आएर तपाईँहरू समक्ष जुन एट्याचमेन्ट हुनुपर्ने जुन सेवा लिनुपर्ने हो त्यो नलिएको अवस्था छ हुन त यो समय पनि यस्तै छ कोभिडमय भएर पनि होला फेरि यो सेवाको हकमा त हामीले 100%सम्म पनि सेवा दिने प्रयासमा हुन्छौँ हाम्रो जति जिम्मेवारी तोकिया हुन्छ फेरि यो जस्तै हाम्रो फिक्स कोटाहरू हुन्छ त्यो फिक्स कोटाहरू सम्पूर्ण गर्नुपर्ने हुन्छ अनि त्यो फिक्स विद्यालयहरू सेलेक्सन हुन्छ कार्यक्रमहरू चाहिँ सञ्चालन गरिन्छ हाम्रो प्रयास त 100%सम्म हुन्छ प्रगति तर चाहिँ अब त्यो हुनसक्छ कसैले त्यो सूचना नपाएर फाइल पेस नभएको हुनसक्छ त्यो चाहिँ कमजोर त्यो एक किसिमले प्रचार प्रसार चाहिँ अब चाहेको जति हुन सकेन भन्न मिल्छ त्यो त स्वीकारिन्छ त्यो त जति गरे पनि प्रचार प्रसार त पुग्न त अलि सञ्चार त अलि टाइम नै लाग्छ जस्तो हामीले पनि केही खोज गरेका थियौँ तपाईँले पनि भनिसक्नु भयो विशेष गरी काम धेरै गर्छ त्यसमा पनि चारवटा बुदा तपाईँको प्रमुख प्राथमिकतामा रहेको छ शिक्षा प्रमुख रहेको छ सामाजिक विकासतर्फ महिला र बालबालिका अनि युवा खेलकुदतर्फ भनिहाले श्रम तथा रोजगार सुरुमा कुराकानी गरौँ अघि पनि तपाईँले भनिसक्नु भएको छ शिक्षा प्रमुखमा तपाईँले लिनुभएको छ शिक्षामा धेरै काम गर्ने तपाईँहरूको योजना होला गरी पनि रहनु भएको छ होला तर यो पेन्डामिक पिरियडमा सबैभन्दा प्रभावित शिक्षा पनि एउटा नै हो होइन स्कुलहरू बन्द छ विद्यार्थीहरू घरमै छन् विद्यालयहरूमा ताला लागिरहेको अवस्था छ कसरी काम अगाडि बढाइरहनु भएको छ यो यसमा अब म अलि अगाडि पनि फर्काउनुपर्ने हुन्छ यो हाम्रो कार्यालय स्थापना भएको समाज शिक्षा तथा सामाजिक विकास मन्त्रालयकै अन्तर्गतको यो सामाजिक विकास डिभिजन कार्यालय हो यसरी यो लुम्बिनी प्रदेशको हकमा यो सामाजिक विकास डिभिजन कार्यालयहरू 6 छन् त्यसरी हाम्रो जिम्मेवारीमा बाँके र बर्दिया जिल्ला हो त्यस्तै अरू डिभिजनहरूलाई पनि 2-2 जिल्ला दिँदै त्यसरी चाहिँ शिक्षा तथा सामाजिक विकास मन्त्रालयले जिम्मेवारी दिएर त्यसरी काममा लगाएको छ अनि हाम्रो अब अहिलेको हकमा हामी जो थोरै मात्र म पछाडि फर्केँ हाम्रो सामाजिक विकास डिभिजन कार्यालयमा हामी 4 मात्र स्थायी कर्मचारी छौँ अनि एउटा सब इन्जिनियर र एउटा सिभिल इन्जिनियर उहाँहरू स्वयंसेवकको रूपमा छन् मन्त्रालयले नै खटाएको स्वयंसेवकको रूपमा छन् त्यसपछि हाम्रो एउटा करारमा चाहिँ अब हल्का सवारी चालक एउटा चाहिँ कार्यालय सहयोगी
अनि त्यसपछि अहिले एउटा विज्ञान र गणित विषयलाई फोकस गरेर स्टेम शिक्षा भन्ने एउटा कार्यक्रम शिक्षा भित्रकै कार्यक्रम हो त्यसमा एउटा संयोजक तोकेका छन् अनि त्यो पनि मन्त्रालयबाटै पठाएका छन् अनि यसरी चारजना स्थायी र चारजना चाहिँ दुईजना चाहिँ करार जस्ता तिनजना स्वयंसेवक जस्ता नौजनाको हाम्रो टिम छ तर नौजनै टिमहरूले हामी चाहिँ यो अहिलेको यो खराब सिचुएसनमा पनि सके जति चाहिँ हाम्रो अफिसको कार्य सम्पादन चाहिँ अगाडि बढाएका हुन्छौँ फेरि हाम्रो निगरानी गर्ने निकायहरूको हकमा शिक्षा तथा सामाजिक विकास निर्देशनालय छ अहिले भालुबाङमा छ पहिला नयाँ गाउँ बुटोलमै थियो अब फेरि हाम्रो शिक्षा तथा सामाजिक विकास मन्त्रालय बुटोलमै छ अनि हाम्रो खास गरी मन्त्रालय र निर्देशनालयबाट दिएको काम गरिन्छ फेरि सामान्य अर्थमा चाहिँ शिक्षामा चाहिँ हुन्छ अघि तपाईँले भन्नुभयो हामीले टिचर चाहिँ छुट्याएका छौँ भनेर उहाँले गर्ने कार्य चाहिँ के हो फेरि भन्नु अघि तपाईँले भन्नुभयो नि हाम्रो कोटा यति यतिजना कर्मचारी छ यसमा खास गरी चाहिँ हाम्रो इन्जिनियरिङका साथीहरू चाहिँ त्यो भौतिक संरचनाहरूको उसमा खट्नुहुन्छ अनि हाम्रो एउटा स्टेम संयोजक कर्मचारी हुनुहुन्छ उहाँले चाहिँ विज्ञान र गणितको स्टेम शिक्षा प्रोग्राम चाहिँ हेर्नुहुन्छ उहाँको चाहिँ विज्ञान र गणितलाई फोकस गरेर कसरी प्रवाह गर्नुहुन्छ म भन्दैछु अनि त्यसपछि अरू साथीहरूले अरू कार्यक्रममा सहयोग गर्नुहुन्छ यो खास गरी कस्तो छ कि कामको प्रवाहको हकमा यो हाम्रो त्यहाँबाट हाम्रो अख्तियारी आउँछ हाम्रो मन्त्रालयबाट अख्तियारी आउँछ अनि फेरि धेरैजसो यो विद्यालयको भौतिक संरचनाहरू निर्माणको हकमा यो सूचना हाम्रो निर्देशनालयले सूचना गर्छ हाम्रो चाहिँ शिक्षा तथा सामाजिक विकास निर्देशनालय अहिले भालुबाङमा छ त्यो अगाडिका वर्षहरूमा दुईवटा आर्थिक वर्ष एउटा आर्थिक वर्ष चाहिँ त्यो बुटवलबाटै सञ्चालन भयो मन्त्रालय र निर्देशनालयले पुरै काम चाहिँ 12 जिल्लामा आफ्नो काम त्यहीँबाट सञ्चालन भयो तर यो 76 को मङ्सिरदेखि नै यो डिभिजनको स्थापना 6 डिभिजनको स्थापना 2 जिल्ला हेर्ने गरी भएपछि त्यसपछि डिभिजन मार्फत सञ्चालन भयो 2 आर्थिक वर्ष डिभिजन मार्फत गयो तर यो विद्यालय छनौटका कुराहरू अरू कार्यक्रमका कुराहरू यो धेरैजसो हाम्रो चाहिँ निर्देशनालयबाट सूचना निस्कन्छ अनि त्यो सूचना हामी 12 जिल्लामा प्रवाह गर्छौँ भनौँ अब यो हाम्रो डिभिजनको हकमा हामी बाँकेर बर्दियामा गर्छौँ यो सूचनाको प्रवाह गर्छौँ त्यो सूचना हाम्रो फेरि वेबसाइटमा हुन्छ र चाहिँ बाहिर पनि राखिन्छ भनौँ सूचना पनि सूचना पार्टीमा पनि राखिन्छ अनि अरू अरू चाहिँ अब सञ्जालहरूमा पनि राखेर जसरी हुन्छ धेरैलाई सूचना पुगोस् भन्ने प्रयास गरिन्छ अब धेरैजसो चाहिँ हाम्रो निर्देशनालयबाट सूचना प्रवाह हुन्छ अनि त्यसपछि त्यसको फाइल कलेक्सन हाम्रो डिभिजनमा हुन्छ अनि डिभिजनमा फाइल कलेक्सन भइसकेपछि जसको जहाँ जहाँ क्राइटेरिया पुग्छ जसले जुन प्रोग्राममा फाइल पेस गर्छ त्यो जम्मै फाइललाई कलेक्सन गरेर फेरि हामी निर्देशनालय पठाउँछौँ अनि निर्देशनालयमा पठाएपछि निर्देशनालयमा त्यसको छनौट समिति हुन्छ त्यो छनौट समितिले छनौट गरेर तोकेर फेरि हामीले पठाउँछन् यो विद्यालयलाई यो प्रोग्राम पऱ्यो यो संस्थालाई यो प्रोग्राम पऱ्यो अनि त्यसरी तोकेर आइसकेपछि त्यसपछि हामीले चाहिँ त्यो काम चाहिँ अगाडि बढाउँछौँ त्यसरी चाहिँ तर यो केही धेरैजसो कामहरू त्यसरी आउँछ केही चाहिँ हाम्रो सामाजिक विकास डिभिजन कार्यालय जस्तै नमुना बाल विकास अनि केही चाहिँ त्यो यो हाम्रो सामाजिक विकासतर्फका संस्थाहरूलाई अनुदान दिएर गराउने कामहरू अनि त्यसपछि यो श्रम तथा रोजगार भन्ने हाम्रो छ सिमूलक तालिमहरू यी तालिमहरू स्वतन्त्र रूपमा सामाजिक विकास डिभिजनले आफ्नो चाहिँ त्यसको कार्ययोजना बनाएर यहाँको सिचुएसन अनुसार अगाडि बढ्छ कार्यक्रमहरू विभिन्न चरणमा गर्नुपर्ने हुन्छ विभिन्न क्षेत्र पनि कतिको प्रभावित भएका छन् त कोभिडले गर्दाखेरि कोभिडले त हाम्रो एकदमै काम गर्ने स्पिडमै बिचबिचमा आएर ब्रेक लगाइदिन्छ एकदमै तीव्र रूपमा काम एकदमै चाहिँ एकदमै गति लिएको हुन्छ अनि गति लिएकै बेला ठ्याक्कै चाहिँ त्यो अब 2 लगातार त्यस्तै भयो हाम्रो जस्तै विभिन्न किसिमका यो निर्माणका कुराहरूमा त गाउँ गाउँ गाउँतिर स्कुलतिर हुन्छ त्यहाँ अलिकति चाहिँ सचेत भएर काम गर्छन् र निर्माणमा यसले प्रभाव त नपार्ने त कुरै भएन प्रभाव पार्छ तर सम्पन्न गर्न लास्टमा जसरी भए पनि सम्पन्न हुन्छ तर कहिलेकाहीँ के हुन्छ कि 3 ट्रेनिङहरू 6 ट्रेनिङ हाम्रो 1 ट्रेनिङ पनि हुन्छ यो सिमूलक तालिमहरू सबै निशुल्क सेवा दिइन्छ श्रम तथा रोजगारतर्फको महिला विकासतर्फका ट्रेनिङहरू अनि त्यो तालिम गर्दा गर्दै मानौ 1 सञ्चालन भएछ अथवा सुरु गर्दा गर्दै कोरोनाले आएर चाहिँ प्रभावित गरिदिने एकाएक बन्दी हुने अनि चाहिँ बाध्य भएर बन्द गर्नुपर्ने कहिले 2 पुग्ने बेला चाहिँ बन्द हुने यसले हामीलाई डिस्टर्ब त अब सबैलाई डिस्टर्ब गरेको छ अब हामी पनि एकदमै प्रभावित नै छौँ सामाजिक विकासतर्फको कुराकानी गरौँ महिला र बालबालिका भन्ने छुट्याउनु भएको छ हजुर के काम गर्छ यसमा अब यसमा हाम्रो सामाजिक विकासतर्फको हकमा बाल अधिकार तथा सामाजिक न्याय भन्ने एउटा कार्यक्रम छ अब बाल अधिकार सामाजिक न्याय अनि त्यसपछि लैङ्गिक सशक्तिकरण
अब बाल अधिकारको हकमा कस्तो छ कि हाम्रो जिल्ला बाल अधिकार समिति पनि छ हाम्रो एउटा निर्देशिका छ त्यो निर्देशिका अनुसारको एउटा समिति छ त्यसमा जिल्ला समन्वय समितिको प्रमुख ज्यू संयोजक हुनुहुन्छ अब हाम्रो कार्यक्षेत्र बाँके र बर्दिया भएको हुनाले हाम्रो बाँकेमा पनि कार्यक्रम त्यही प्रकृतिको हुन्छ अनि बर्दियामा पनि त्यही प्रकृतिको हुन्छ तर अब कस्तो छ कि त्यसको सेवा क्षेत्रहरू त्यसको बजेट अनुसार सीमित हुन्छ सबै ठाउँमा सबै गाउँपालिका नगरपालिकामा कहिले पुगिन्छ कहिले पुगिन्न त्यो अब सङ्ख्या अनुसार चाहिँ सकेसम्म हरेक गाउँपालिका र नगरपालिकामा पुगेर पनि सेवा दिने प्रयास गरिन्छ तर कार्यक्रमको सीमितताले गर्दा के हुन्छ कि कहिले कुनै प्रोग्राम कहीँ पुग्छ त कुनै अर्को प्रोग्राम अर्को ठाउँमा पुग्छ तर सबै ठाउँमा चाहिँ नपुग्न पनि सक्छ परिस्थितिलाई हेरेर पनि गरिन्छ अनि त्यसपछि अब जस्तै म पहिलो उसमा भने बाल अधिकारको हकमा कस्तो छ कि जिल्ला बाल अधिकार समिति छ त्यसको विभिन्न किसिमको चाहिँ भनौँ चाहिँ त्यो अरू चाहिँ सहायताको लागि बिचबिचमा त्यसको मिटिङ पनि हुन्छ बैठक हुन्छ तर त्यो बैठक पनि यो कोरोनाले गर्दा अलि प्रभावित नै छ कहिले गर्न सक्ने कहिले गर्न नसक्ने अब चौमासीको अनुसारमा गरिन्छ पहिलो चौमासीमा गऱ्यो अर्कोमा कतै कोरोनाले प्रभावित गर्यो भने गर्न नसक्ने त्यो गर्न गरिएकै छ तर चाहिँ अलि असर परेको छ समस्या छ अनि बालबालिका हकमा कस्तो छ भनेपछि यसमा खास गरी चाहिँ यो बाल विवाह अनि मानव बेचबिखन अनि यो यस्तो यस्तो कुरालाई यो भनौँ यो श्रमरोजगार अनि यस्ता यस्ता कुराहरूलाई चाहिँ कसरी नियन्त्रण गर्नेसित सम्बन्धित छ अनि बाल उद्धारका कुराहरू पनि हुन्छन् कतै कुनै केटाकेटी घरबाट भागेर कुनै किसिमले चाहिँ अलपत्र परेको छ भने र प्रहरीले त्यस्तोलाई सूचना दियो भने गर्न सक्ने सानो सहयोग त्यस्तो काम पनि गरिन्छ तर खास गरी यो बाल अधिकारभित्र चाहिँ धेरै जसो बाल विवाह कसरी नियन्त्रण गर्ने विद्यालय नपुगेका बच्चाहरूलाई केटाकेटीहरूलाई विद्यालयतिर कसरी पुर्याउनुको लागि सहयोग गर्ने अनि शोषण परेको परेन त्यसमा चाहिँ कतिको बाँकीमा पाउनु भएको छ होइन यो अब त्यो बाँकेको हकमा हाम्रो कस्तो छ कि एउटा हाम्रो संस्था छ यो संस्था भनेपछि त्यो अब एक किसिमको संस्था चाहिँ त्यसरी दर्ता भएको संस्था छ त्यो संस्थाले 12 केटाकेटीलाई चाहिँ बुवा आमाले छोडेर अलपत्र परेकोलाई राखेर चाहिँ त्यो शिक्षा दिँदैछ अनि त्यो संस्थालाई पनि हाम्रो नियमित चाहिँ आउने अनुदान दिन्छ त्यो एउटा प्रक्रियाअनुसार सूचना निस्कन्छ सूचनामा फाइल आउँछ फाइल आएपछि जाए देखेपछि त्यसरी दिन्छ यसरी एउटा सहयोग पुगेको भनौँ अनि त्यसपछि गएर चाहिँ त्यसमा अब यो बालबालिकाको चाहिँ यो अब चाहिँ अलपत्र परेका खासै हाम्रो सम्पर्कमा आएका छैनन् बरु बर्दियाको हकमा एक यो राजापुरतिर दुईजना सानो चाहिँ केटी मान्छेलाई चाहिँ छात्राहरूलाई एउटा के अरे इँटा कम्पनीको भनौँ कम्पनीको चाहिँ उसले चाहिँ लगेर काममा लगाएको रहेछ र त्यतिखेर हामीले गत वर्ष सहयोग गरेर उनीहरूलाई फिर्ता ल्याएर विद्यालयतिर चाहिँ प्रवेश गराउने सहयोग गऱ्यौँ नत्र त्यसरी अलपत्रै भएको हाम्रो सम्पर्कमा त्यति आएनन् बरु चाहिँ त्यो 12 जति बच्चाहरूलाई राखेर संस्थाले चाहिँ त्यसरी शिक्षा दिएको त्यो बाल श्रम भइरहेको अवस्था छ त्यहाँ कसैले भेटाएर तपाईँहरूको समक्ष पुर्यायो भने त्यसलाई तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ त्यस्तोमा प्रयास गरिन्छ सहयोग गरिन्छ महिला सम्बन्धी छ त्यो कसरी काम गर्छ अब यसमा खास गरी म अगाडि भनिहालेँ बाल अधिकारको हकमा त्यो बाल शर्म लगाउनुहुन्न अनि त्यसपछि त्यो बाल विवाहमा पर्नुहुन्न त्यसपछि मानव बेचबिखनमा पनि पर्नुहुन्न त्यो अब मानव बेचबिखनको हकमा त सानो मान्छे ठुलो मान्छे जस्तो भए पनि उमेरले महिला पुरुष केटाकेटी जो भए पनि कोही पनि पर्नुहुन्न भन्ने चाहिँ त्यतातिरको कार्यक्रम गरिन्छ भने फेरि एउटा लैङ्गिक सशक्तिकरण भन्छ त्यसमा यो खास गरी अलि पिछडिएको समुदाय अवसर नपाएको दलित जनजाति मधेसी मुस्लिम जस्ताहरूलाई पनि यो सीमूलक तालिमहरू दिएर उहाँहरूले आफै कमाएर खान सक्ने बनाउनेतिर लगाइन्छ भनौँ प्रयास गरिन्छ त्यस्तो चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू दिइन्छ अब यो कोरोनाले गर्दा अलिक प्रभावित त भयो तर हामी सकेसम्म त्यो अहिले गर्दै आएको छौँ हाम्रो कामभित्रै पर्छ र त्यस्तोमा के हुन्छ कि सिलाइ कटाइको ट्रेनिङ दिइन्छ अनि त्यसपछि ब्युटिसियनको भयो अनि त्यो मोटरसाइकल मरम्मतका कुराहरू पनि गर्नेलाई इच्छुकहरूलाई अनि यो डल निर्माणका अनि त्यस्तै यस्तै विभिन्न किसिमका वायरिङका कुराहरू यस्तै विभिन्न किसिमको ट्रेनिङहरू दिन्छ तर महिलाहरूको रुचिअनुसार चाहिँ त्यसमा सफाइ गराइन्छ अब पुरुषले रुचि लिनेमा पुरुषलाई नत्र महिलालाई तर यो हकमा त यो महिला सशक्तिकरणको हकमा गर्दाखेरि महिलाहरूलाई मात्र ट्रेनिङ दिन्छ र सकेसम्म उहाँहरूले घरको भार देशको भार नभएर आफैले कमाउने खाने राम्रो काम गरेर अगाडि बढ्ने आय स्रोत बढोस् भन्ने किसिमका विभिन्न किसिमका सीमूलक तालिम दिन्छ खास गरी सीमूलक तालिम दिन्छ र भएसम्म उहाँहरूलाई साधन स्रोत उपलब्ध गराइन्छ अनि फेरि यसैभित्र चाहिँ कस्तो छ कि हाम्रो यो सामाजिक विकासतर्फको विभिन्न किसिमका कार्यक्रमहरू संस्थालाई दिन्छ
जस्तै संस्थालाई अपाङहरूलाई सहयोग पुग्ने काम सिबिआर भन्छ हैन कम्युनिटीमा चाहिँ फेरि चाहिँ उहाँहरूलाई पुनर्स्थापना गर्ने किसिमको कार्यक्रम अब यो बाकेर बर्दिया जिल्लामा भइराख्या छ यो संस्था मार्फत हुन्छ फेरि त्यहाँनिर अपाङ व्यक्तिहरूलाई सहायता सामग्रीहरू त्यो संस्थाले उपलब्ध गराउँछ र त्यसको निर्देशिका हुन्छ त्यो निर्देशिका अनुसार उसले काम गर्छ अनि त्यो काम गर्ने क्रममा चाहिँ सिममूलक तालिम पनि दिने त्यसपछि बिपिजी दिने अनि त्यो अपाङ व्यक्तिहरूको अवस्थालाई हेरेर उसले के गर्न सक्छ यदि बाख्रा पालन गर्न सक्छ भने बाख्रा उपलब्ध गराउने तालिम लिएर चाहिँ केही गर्न सक्छ भने तालिम उपलब्ध गराउने अनि त्यसपछि बिउ पुँजी दिएर उसले पसल व्यापार केही गर्न सक्छ भने त्यस्तो गर्ने यसरी चाहिँ यो अपाङहरूलाई सहज हुने किसिमको कार्यक्रम पनि हुन्छन् त्यस्तै फेरि लैङ्गिक हिंसा परेका यही सामाजिक विकासतर्फकै कुरा म गरेँ यो लैङ्गिक हिंसामा परेका महिलाहरू महिला र पुरुषको आफ्नो घरमा झगडा परेर महिला घर छोडेर भाग्यो भने त्यो चाहिँ हाम्रो यो संस्थाले थाहा पाएसम्म चाहिँ त्यस्तालाई ल्याएर त्यहाँ खाने बस्ने व्यवस्था पनि गर्ने पछि उहाँको घर परिवारमा गएर मेलमिलाप गराउने अनि त्यसरी लैङ्गिक हिंसालाई नियन्त्रण गर्ने काम पनि गर्छ अनि त्यस्तै यसको सँगसँगै हाम्रो यहीँ बैजनाथमा डेग नेपाल भन्ने संस्था छ यसले 11 जना अपाङहरूलाई चाहिँ आवासीय सुविधा दिएछ अनि त्यसमा पनि हाम्रो यो कार्यालयबाट त्यो संस्थालाई चाहिँ नियमानुसारको अनुदान आउँछ र त्यहाँ बस्ने खानेलाई चाहिँ पुरै आवासीय सुविधा सहायता सामग्रीहरू उपचार सबै सेवा दिएछ अनि त्यो यो हाम्रो डेग नेपालले पनि यो मैले अगाडि जुन भने सिबिआर भन्ने कार्यक्रम यो बाघेको हकमा चाहिँ यहाँकोले गर्छ बर्दियाको संस्थाले बर्दियाको हकमा गर्छ अनि यसरी यो सामाजिक विकासतर्फको काममा चाहिँ बालबालिकालाई हेरिन्छ महिलालाई सशक्तिकरण गरिन्छ अपाङहरूलाई पनि सहयोग पुग्ने र उहाँहरूले आफैले कमाउन खान सक्ने सहजता हुने किसिमका कार्यक्रमहरू सञ्चालन गरिन्छ यसरी चाहिँ यो विभिन्न किसिमका कामहरू गर्दै यो सामाजिक विकासतर्फ चाहिँ बालबालिका महिला अपाङ ज्येष्ठ नागरिकका कार्यक्रमहरू पनि छन् हाम्रा फेरि ज्येष्ठ नागरिकहरूलाई पनि सहज हुने किसिमले उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम दिइन्छ जस्तै उहाँहरूको भवन बनाउनमा सहयोग गर्ने अनि भवन बनाउनमा सहयोग गरेपछि त्यो निर्माण भएपछि उहाँ वृद्धहरूले आएर चाहिँ आफ्नो हरेक शनिबार हुन्छ कि कुन साप्ताहिक कुनै दिन आएर बस्ने रमाइलो गर्ने भजन गीत गरेर रमाउने आफ्नो जीवन एकदमै सुखपूर्वक बनाउने यसरी चाहिँ यो सामाजिक विकासतर्फका कार्यक्रमहरू यस्तै विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदै आएको छ जस्तो हुन्छ नि अब लैङ्गिक हिंसाकामा पनि काम गर्छ भयो होइन यो पिरियडमा यो कोभिडको अवस्थामा चाहिँ लैङ्गिक हिंसा भएको घटनाहरू कतिको पाउनुभयो तपाईँहरूले के कारणले गर्दाखेरि चाहिँ हिंसा बढिरहेको तथ्याङ्क जस्तो केही छ यो खास गरी हामीसँग तथ्याङ्कभन्दा पनि हामी संस्थालाई जिम्मेवारी दिन्छौँ संस्थाले यो काम गर्छ र संस्थासँग हामीलाई संस्थाले त पुरै उपलब्ध गराउँछ जस्तै हाम्रो भुरी गाउँमा चाहिँ यो नारी शक्ति एकता केन्द्र भन्ने संस्थाले चाहिँ त्यो कार्यक्रम लैङ्गिक हिंसाको काम गर्यो जुनकिरी भन्ने संस्था चाहिँ हाम्रो नेपालगञ्जमा छ यो बाँकेको हकमा त्यो संस्थाले काम गरेका छ तर उहाँहरूले हामीलाई डाटा दिएका छन् उहाँहरूले धेरै जसो चाहिँ भनौँ एक किसिमले धेरैलाई चाहिँ घरबाट झगडा गरेर अनि घरबार छोडेर हिँडेको महिलाहरूलाई फेरि चाहिँ परिवारमा लगेर मेलमिलाप गराएको अनि त्यो भुरी गाउँको संस्थाले पनि त्यस्तै काम गर्दै आएको छ यहाँको पनि त्यसरी गरेका छ र डाटा छ हामीसँग अब जस्तै धेरै जसो काउन्सिलिङ धेरै गर्छन् आएर सम्झाउने बुझाउने अनि लगेर परिवारमा मेलमिलाप गराउने अनि आज बढी समस्या पऱ्यो भने प्रहरीको सहयोग लिने अनि कसै कसैको त चाहिँ स्वास्थ्य उपचारै गराउनु पर्ने अवस्था पनि आउँछ जस्तै कसैको चाहिँ त्यो समस्या परेर अनि उपचारै गराएर अनि राम्रो पारेर चाहिँ पठाउने गरेका छन् त्यो गर्दै आएका छन् अब सङ्ख्याकै हकमा भन्दाखेरि डाटाकै हकमा भन्दाखेरि त्यो भुरी गाउँकैले 25 जनाभन्दा बढी चाहिँ जोडीलाई मेलमिलाप गराएको सहयोग गरेको अनि यहाँ अब जुनकिरीको कुरा गर्दाखेरि 100 भन्दा बढी चाहिँ परिवारहरूलाई मेलमिलाप गराएको सहयोग गरेको त्यसरी चाहिँ सेवा गर्दै आएका छन् र त्यो सेवाको हकमा हाम्रो के हुन्छ कि समाज विकास डिभिजन कार्यालयले सूचना निकाल्छ त्यो सूचना निकाले अनुसार ती संस्थाहरूले फाइल पेस गर्छन् अनि त्यो फाइलको एउटा निर्देशिका अनुसारको मूल्याङ्कन गरेपछि जसको नम्बर बढी आउँछ उहाँहरूलाई त्यसरी छानेर चाहिँ त्यो जिम्मेवारी दिन्छ यसरी हामी यो काम गर्दै आएका छौँ जस्तो तपाईँले बर्दिया र बाँकेबाट काम गर्नुहुन्छ होइन कम्पेयर गर्दाखेरि चाहिँ त्यो लैङ्गिक घटनाहरू भयो बाल श्रम शोषण भयो कता बढी पाउनुहुन्छ अब उसरी सङ्ख्यात्मक रूपमा बाँकेमा बढी देखिया छ अब यो खास गरी अब यो लैङ्गिक हिंसाको हकमा अब अलि शिक्षा र रोजगार अलि बढी भयो भने कम हुन्छ अब फेरि यो अब यहाँको बजारीकरण अथवा शहरीकरण बढी छ अब त्यसले गर्दा पनि यहाँ बढी हुनसक्छ सङ्ख्यात्मक रूपमा यता देखियो अब त्यहाँको अलिक कम देखिएछ
अब त्यो संस्थाले दिएको डाटा अनुसार उसले सेवा गरेको डाटा अनुसार भनौँ त्यसो भए त महिला श्रम तथा रोजगारमा सिपमूलक तालिमहरू प्रदान गर्नुहुन्छ होइन यो कति कति महिनामा चाहिँ खुलाइन्छ यो खास गरी यसको कस्तो छ कि हाम्रो सामाजिक विकासतर्फको महिलालाई सशक्तिकरण गर्नको लागि 3 महिने तालिम 1 महिने तालिमहरूको कार्यक्रम हुन्छन् अब यसको कस्तो छ हाम्रो कार्यक्रममा अब आइसकेका छ लगभग अब यो कोरोनाको कारणले गर्दा हामी अहिले रोकिया छौँ नत्र त हामी यसको सूचना निकाल्छौँ कार्यक्रम अनुसार सूचना निकाल्छौँ त्यसमा पुरै क्राइटेरिया तोक्छौँ अनि त्यसको हामी वेबसाइटमा पनि राख्छौँ अरू अरूलाई एकअर्कालाई चाहिँ त्यसरी सञ्चार गरेर पनि आफ्नो एरियामा यसरी खबर गरिदिनु सकेसम्म हामी के गर्छौँ कि सञ्चारको लागि हाम्रो वेबसाइट त छ तर त्यो वेबसाइट सबैको पहुँचमा हुँदैन सबैले नेट हेर्ने किसिमको हुँदैन अनि हामी खास गरी बढी जसो के गर्छौँ कि हरेक स्थानीय तहमा आफ्नो सूचना पठाउँछौँ र त्यहाँ सूचना बाहिर निकालेर टास दिनु भनेर चाहिँ खबर पनि गर्छौँ र सकेसम्म आफ्नो मान्छे पनि पठाउँछौँ र जस्तै यो सदरमुकामको हकमा सकेसम्म हरेक सरकारी कार्यालयहरूको चाहिँ सूचना पार्टीमा पनि पुर्याउँछौँ हामी त्यो सबैलाई साझोस् भनेर अनि यसको अब खास गरी भदौ महिनादेखि स्टार्ट हुन्छ खासै भन्यो भने किनभने अब यो अख्तियारी आउने टाइम भयो लगभग आइरहेको छ आउँछ अनि सुरु गर्छौँ अनि त्यसपछि त्यसको हामी 15 दिन सूचना निकाल्ने नाम लिने त्यसपछि हाम्रो कस्तो छ कि त्यो ट्रेनिङ चलाउने प्रशिक्षकको पनि हामी सूचना निकाल्छौँ रोस्टर भनेर चाहिँ लिस्टिङ गर्नुको लागि अनि त्यसपछि त्यो प्रशिक्षकहरूको हामी आवश्यकता अनुसार प्रयोग गर्छौँ जस्तैको सबैको लिस्टिङ राख्छौँ आवश्यक भएकालाई हामी लिन्छौँ आवश्यक नभएकोलाई चाहिँ हामी बोलाउँदैनौँ अनि यसको तालिमको हकमा पनि हाम्रो अब एउटा निर्देशिका छ त्यो निर्देशिकाको क्राइटेरियाभित्र रहेका योग्यता पुगेका अब कहीँनिर चाहिँ कक्षा 8 को योग्यता मागिया हुन्छ भने कहीँ कक्षा 10 को मागिया हुन्छ कहीँ साक्षर मात्रै भन्या हुन्छ अनि उमेरका कुराहरू पनि हुन्छन् अनि त्यो हाम्रो निर्देशिकाले तोके अनुसारको सूचना निकाल्छौँ त्यो अनुसार चाहिँ हामी नाम लिन्छौँ त्यसपछि चाहिँ यो कार्यक्रम भनेपछि यही महिनामा गर्नुपर्छ भन्ने छैन तर हाम्रो कस्तो छ कि पहिलो चौमासिक दोस्रो चौमासिक तेस्रो चौमासिक तर कार्ययोजना हुन्छ फेरि कार्ययोजना अनुसार गइन्छ त्यो अनुसार गइएन भने फेरि कार्यक्रम नै सम्पन्न गर्न सकिन्न तर हाम्रो कार्ययोजनालाई प्रभावित गर्ने भनेपछि यो कोभिड नै भयो अब यो कोभिड त अब सबैतिर सबैलाई प्रभावित गरेका छ तैपनि अब त्यो कोभिडको अवस्थाभन्दा अगाडि भनौँ यदि त्यो सहायता छ भने छिटो छिटो आफ्नो काम अगाडि बढाउने सुरु हुन्छ भन्नुभयो अब आउने भदौमा चाहिँ सम्भावना कतिको देखाउँछ अब यो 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 अब यो हाम्रो यो महामारीकै प्रभावमा निर्भर छ त्यसले निर्भर गरेका छ नत्र हामी आफ्नो काम त आजै भोलि सूचना निकाल्ने उसमै छौँ हामी तयारीमा तर यही कोभिडले गर्दा चाहिँ सूचना निकालेर मान्छे बोलाउनु मिलेन तालिम दिन मिलेन भिडभाड गर्न मिलेन भनेर सरकारको निर्देशन पनि मान्नै पर्यो अनि बाँच्नु पनि पर्यो त्यसैले गर्दा त्यो प्रभावित छ यसरी चाहिँ सबैभन्दा पहिला अहिलेको आवश्यकता भनेको नै हामी आफू पहिला बाँच्नु पर्यो सिपमूलक तालिमभित्र के के पर्छ अब सिपमूलक तालिमभित्र चाहिँ तालिमहरूको चाहिँ कस्तो छ कि हाम्रो निर्देशिकै छ निर्देशिकामा तालिमको चाहिँ नामै पुरै उल्लेख छ अनि त्यो बाहेक पनि आवश्यकता अनुसार दिन सकिन्छ भन्ने पनि छ अब विशेष गरी खास गरी अहिलेसम्म अब हाम्रो यो कार्यालय स्थापनै भएको 2 वर्ष भयो अब 2 वर्षमा हामी अहिलेसम्म बढी जसो चाहिँ एकदमै फोकस गर्न सकेको र चाहिँ त्यसरी सहभागीहरूले रुचाएकोमा सिलाइ कटाइ अनि त्यसपछि यो कटाइ सिलाइ भन्छ अनि त्यसपछि ब्युटिसियन भयो अनि यो गुडिया कुसुम निर्माणका कुराहरू बढी जसो चाहिँ यो महिलातर्फको यस्तो छ यो यसमा बढी रुचि लिन्छन् अनि त्यसपछि केही महिला र पुरुषहरूले कम्प्युटरको तालिममा पनि रुचि देखाउँछन् कम्प्युटरको तालिम पनि फेरि हाम्रो कस्तो छ कि 3 महिने 6 महिनेसम्म पनि दिन्छ र त्यो लोकसेवाको हकमा पनि त्यो प्रमाणपत्र युजमा आउँछ त्यो उहाँहरूले त्यतिसम्म पनि युज गर्न पाउनुहुन्छ अनि त्यसपछि पुरुषहरू बढी जसो चाहिँ मोटरसाइकल मरम्मत हल्का सवारी चालक को चाहिँ यो ड्राइभिङ कसरी सिक्ने त्यसपछि वायरिङ भयो अनि वेल्डिङ भयो बढी जसो अहिलेसम्म बढी जसो यो 2 वर्षमा यही देखिया छ देखिया छ हजुर हजुर अनि फेरि हामी त विभिन्न किसिमको कार्यक्रम निकाल्छौँ तर सङ्ख्या के हुन्छ कि हाम्रो 20 देखि 25 जना पुर्याउनु पर्ने हुन्छ अब 20 जना पुग्यो भने त्यो कार्यक्रम अगाडि बढ्छ यदि 20 जना पुगेन भने त्यतिखेर जसको सङ्ख्या जुन कार्यक्रममा पुग्छ त्यो कार्यक्रममा लगिन्छ कस्तो हुन्छ नि अब सिपमूलक तालिम दिइसकेपछि तपाईँहरूको पछिको काम हुन्छ नि उहाँहरूले चाहिँ के कति काम गरिरहनु भएको छ भनेर मूल्याङ्कन त्यस्तो गर्नुहुन्छ क्या त तालिम मात्र दिएछ त्यसमा अब हाम्रो त सेवा अवधि नै अब दोस्रो तेस्रो वर्ष अब रनिङ हुन्छ होइन त्यो खास गरी कस्तो छ कि यो तालिम लिइसकेकालाई सकेसम्म रोजगारमै जानुपर्छ भन्ने हामी ग्यारेन्टी गराउँछौँ उहाँहरूको चाहिँ त्यो प्रतिबद्धता गराउँछौँ अब हुन त अब 100% त्यो रोजगारमा जालन नजालन त्यो पछि अनुगमन
अनुगुणबाट थाहा हुन्छ, अनुगुणबाट थाहा हुन्छ। तर लगभग कस्तो देखिए चाहिँ कि हाम्रो अहिले सेवा लिनेहरू लगभग 95% चाहिँ रोजगारमा छन्। किनभने त्यो हामी उनीहरूलाई त्यो तिन महिनामा यतिसम्म पनि उ गर्छौँ, तपाईँहरूले आफैले कमाएर खाने हो, श्रीमान सासू ससुरा छोराहरूमाथि आश्रित हुने होइन। तपाईँहरूको आय स्रोत बढ्यो भने सम्मान पाउने हो, नत्र त तपाईँको आय स्रोतै छैन भने तपाईँलाई त सम्मान घर परिवारले त घरको मान्छे मान्छ, तर चाहिँ सम्मान पाइन्न, सम्मान पनि पाइन्न, आफूसँग कहिले पनि स्रोत हुँदैन, आय स्रोत पनि हुँदैन। त्यसैले गर्दा त्यसरी अक्सर चाहिँ त्यो हाम्रो तालिम लिएकोहरू आफै आय आर्जनतिर लाग्छन्, त्यो हामीलाई अलिक विश्वास छ। र हामी त्यो सम्पर्कमा पनि भइरहेको छौँ, किनभने हामी फोनबाट कतै हिँड्ने क्रममा पनि यो हाम्रो मान्छे यहाँ छन् के छ कस्तो छ अरूहरू मार्फत पनि हामी खोजी गर्छौँ, काममा लागेका छन् कि कस्ता छन्। हजुर, त्यो राम्रो पनि हो होइन। एउटा लास्ट अन्तिम टपिक रहेको छ, युवा खेलकुदतर्फ पनि छुट्याउनु भएको छ। युवा हाम्रो तेस्रो बुधाको काममा युवा तथा खेलकुद भन्ने कार्यक्रम छ। यसमा खास गरी कस्तो हुन्छ कि यो स्थानीय तह मार्फत र विद्यालय मार्फत खेलकुद मैदानका निर्माणका कार्यक्रमहरू हुन्छन्, र यी कार्यक्रमहरू पनि हाम्रो शिक्षा तथा सामाजिक विकास मन्त्रालयको युवा तथा खेलकुद महाशाखाले सूचना गर्छ, अनि त्यो सूचना अनुसार फाइल चाहिँ डिभिजनमा कलेक्सन हुन्छ, अनि त्यो फाइल हामी फेरि चाहिँ त्यो मन्त्रालयमै पठाउँछौँ, अनि त्यहाँबाट फेरि निर्णय भएर आएपछि चाहिँ हामी त्यो काम गराउँछौँ। एउटा खेलकुद मैदान निर्माणको कुरा भयो, छ त्यो नियमित हुँदै आएको छ, नियमित हुँदै आएको छ। जस्तै अहिलेको हकमा भन्यो भने चारवटा स्थानीय तहहरूमा चाहिँ 10-10 लाखको चाहिँ यो खेलकुद मैदान निर्माणको कार्यक्रमहरू थियो, त्यसपछि 3 जति चाहिँ विद्यालयतिर थियो, अनि त्यो सबै सम्पन्न भइसकेका छन्। अनि त्यसपछि यो खेलकुदतर्फका चाहिँ अरू कार्यक्रमहरू यो कोभिडले गर्दा चाहिँ त्यो अरू हुन सकेन, नत्र ट्रेनिङका कुराहरू हुन्छन्। तर यही खेलकुदसितै सम्बन्धित चाहिँ सामाजिक विकासतर्फको यो किशोरीहरूलाई चाहिँ त्यो भनौँ चाहिँ यो सशक्तिकरण गर्नको लागि यो ताइक्वान्डो अनि त्यो त्यस्तो किसिमको चाहिँ क्षमता विकासको लागि चाहिँ सेल्फ डिफेन्स भनेर भन्छ, त्यस्तो चाहिँ ट्रेनिङ चाहिँ हाम्रो यो बासगढी र चाहिँ कोहलपुरमा हामी चलायौँ। 3-3 महिनाको थियो, तर चाहिँ 3-3 महिना सम्पन्न हुन सकेन, यो कोरोनाले गर्दा बिचमै रोकियो। त्यो हुन त त्यो कार्यक्रम खेलकुदतिरको नभएर सामाजिक विकासतर्फको हो, अनि यतातिर खेलकुदतर्फको त निर्माण बाहेक अरू काम गर्न सकिएन यो कोरोनाकै कारणले गर्दा। कार्यक्रम चाहिँ अरू त्यसमा पनि थियो, विभिन्न किसिमका कार्यक्रमहरू जस्तै ट्रेनिङ दिने, अरू चाहिँ त्यो क्षमता विकास गर्ने खेलाडीहरूको भन्ने कार्यक्रम थियो, तर कोरोनाले गर्दा भएन। बरु राष्ट्रपति रनिङ सिल्डका कार्यक्रमहरू बाँकेर बर्दिया जिल्लामा हाम्रो तर्फबाट हाम्रो यो डिभिजन कार्यालयबाट 4-4 लाख अनुदान कार्यक्रम रकम थियो, त्यो रकम हामी दियौँ र कार्यक्रम पनि सम्पन्न भयो। यो युवा तथा खेलकुदतर्फको निर्माणको काम भयो, त्यही राष्ट्रपति रनिङ सिल्डका कामहरू दुवैतिर भए, त्यो हामी फेरि त्यहाँको चाहिँ भनौँ खेलकुद समिति भन्ने संस्थालाई नै दुवैतिरको लागि दियौँ। हामी खालि दिने र हेर्नेमा पऱ्यौँ, किनभने काम सम्पन्न कस्तो भयो के भयो, अनुदान दिने र कार्यक्रम हेर्नेसम्ममा भयौँ। यसरी चाहिँ युवा खेलकुदमा खास गरी निर्माणको काम भयो, अरू चाहिँ काम हुन सकेन, तर चाहिँ हाम्रो युवा तथा खेलकुद भन्ने कार्यक्रम पनि छ। हजुर, पक्कै पनि अब धेरै कार्यक्रमहरू छन्, धेरै क्षेत्र फराकिलो छ होइन, तर पनि कोभिडका कारणले गर्दाखेरि काम गर्न सकिरहेको अवस्था छैन। तपाईँहरूको मात्र क्षेत्र होइन, हरेक क्षेत्रमा पनि प्रभावित भएको अवस्था छ, तर पनि सकेसम्म चाहिँ नागरिक समक्ष तपाईँहरूको जुन उद्देश्य छ, जुन हिसाबले काम गर्न खटिरहनु भएको छ, त्यो सेवा जनता समक्ष पुगोस् भन्ने चाहन्छौँ। नागरिक आफै पनि एउटा सशक्त र आफै पनि जुझारो चाहिँ हुन आवश्यक पनि छ होइन, के कस्ता काम कारबाही कार्यालयले गरेको छ दिएको छ भन्ने कुरामा पनि नागरिकको पनि भूमिका रहन्छ। यति भन्दै टिटकको निर्धारित समय सकिन थालेको छ, अन्तिममा के भन्नुहुन्छ छोटकरीमा? अन्तिममा म के भन्न चाहन्छु भनेपछि, हाम्रो शिक्षा तथा सामाजिक विकास मन्त्रालय, शिक्षा तथा सामाजिक विकास निर्देशनालय, अब मन्त्रालय अहिले बुटवलमा छ, निर्देशनालय भालुबाङमा आइसक्यो, र त्यसैको चाहिँ शाखाको रूपमा सामाजिक विकास डिभिजन कार्यालय चाहिँ नेपालगञ्जमा छ, अनि यो सामाजिक विकास डिभिजन कार्यालयको कार्यक्षेत्र बाँकेर बर्दिया जिल्ला हो। अनि म चाहिँ यो सरोकारवालाहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि, यो लुम्बिनी प्रदेशको हाम्रो शिक्षा तथा सामाजिक विकास मन्त्रालयको ले दिएको यो जनतालाई दिएको सेवा सुविधाहरू सबैले चाहिँ प्रयोग गर्नुपर्छ, र सबैले चाहिँ यसको चासो पनि राख्नुपर्छ। कसरी हुन्छ, सूचना पनि लिनुपर्छ, सूचना लिएर शिक्षा क्षेत्रकाहरूले शिक्षा क्षेत्रतिर चाहिँ आफ्नो फाइल पेस गर्ने, आफ्नो चाहिँ आवश्यकता पूर्तिको लागि पहल गर्ने,
पनि सम्पर्कमा आउने त्यसपछि सामाजिक विकास तर्फका पनि यो यसरी ज्येष्ठ नागरिक अपाङ भए बालबालिका भए अनि पछाडी परेका दुःखमा परेका सिमूलक तालिमका आवश्यकता भएका महिलाहरू भए उहाँहरूले पनि यसरी चाहिँ यो सामाजिक विकास डिभिजन कार्यालयको सम्पर्कमा आउनुपर्छ अनि युवा खेलकुदसित सम्बन्धित चाहिँ खेलाडी प्रतिनिधि जस्तो संस्थाहरूले भनौँ नै त्यो खेलकुदसित सम्बन्धित काम गर्ने संस्थाहरूले पनि चासो राखे चाहिँ यो कसरी चाहिँ यो क्षेत्रमा चाहिँ सुधार गर्न सकिन्छ त्यसको लागि अनि त्यसपछि श्रम तथा रोजगार भन्ने कार्यक्रम पनि हाम्रो यो सामाजिक विकासतर्फका विभिन्न किसिमका सिपमूलक तालिम बाहेक फेरि श्रम तथा रोजगारतर्फको पनि विभिन्न किसिमको तालिमहरू दिइन्छ जुन तालिमले पुरुष र महिला सबैलाई दिन्छ र उहाँहरूलाई क्षमतावान बनाएर कोही विदेश जानको लागि चाहिँ छ भने त्यस्तो पनि यहाँ ट्रेनिङ पाएर विदेश जाँदाखेरि उहाँहरूलाई सहज हुन्छ अनि आय स्रोत बढ्छ फेरि त्यसको साथसाथै उहाँहरूको यो सिप परीक्षण भन्ने पनि हुन्छ तालिम गरिसकेपछि अब सिप परीक्षणको लागि हाम्रो कार्यालयले आफै गर्ने आफ्नो अधिकार क्षेत्रभित्र पर्दैन तर चाहिँ त्यो सिप परीक्षणको लागि पनि सकेको सहयोग गरिन्छ र उहाँहरूको प्रमाणपत्र पनि प्राप्त हुन्छ अब यति भन्दै सम्पूर्ण सबैलाई चाहिँ यो सामाजिक विकास डिभिजन कार्यालय म चाहिँ आफ्नो चाहिँ भनौँ सेवाको लागि सहयोग भनौँ चाहिँ सम्पर्कमा आउनको लागि म अनुरोध पनि गर्छु र यो सुन्ने सम्पूर्णलाई चाहिँ म आफ्नो तर्फबाट नमस्कार र धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँ समय दिनुभयो, तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद। ल धन्यवाद। डाक्टर महानुभावहरू, आजको टिटकको बसाइमा हामीमा सुन्नुहुन्थ्यो सामाजिक विकास डिभिजन कार्यालय बाँकेका प्रमुख रामकरण पाल। हस्त, आजलाई टिटकको निर्धारित समय सकिएको छ। एकैछिनमा हामी जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, मर्निङ मिक्स कार्यक्रमकी अर्को सेगमेन्टमा स्वागत छ। अहिले हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामी विभिन्न जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। अहिलेको अवस्था हामीलाई थाहा भएकै छ, कोरोनाको सङ्क्रमण दर एकदमै बढिरहेको अवस्था छ। कोभिडलाई नै हामीले फोकस गर्ने गरेका छौँ र बाढी पहिरोको समाचारहरू पनि आइरहेका छन् र त्यसमा पनि हामी केन्द्रित रहन्छौँ। आजको जिल्ला अपडेटमा हामीसँग हुनुहुन्छ हाम्रा बर्दिया जिल्ला संवाददाता दिलप्रकाश गौतम। आउनुहोस् उहाँलाई स्वागत। अब कोरोना संक्रमणको दर फेरि पनि उकालो लाग्दैछ। हिजो मात्रै 5,000 हाराहारीमा संक्रमण पुष्टि भएको छ, होइन, देशभरि गरेर। जिल्लागत कुराकानी गर्दाखेरि बर्दियाको अहिलेको अवस्था के छ, जानकारी गराउनुहोस् न। तेस्रो चरणको कोभिडको सङ्क्रमणको जोखिम बढ्दै गइरहेको भन्ने कुराहरू आइरहेको छ। नेपालमा जसरी सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, त्यही सन्दर्भलाई हामी हेऱ्यौँ भने दर्जा जिल्लाको सन्दर्भलाई हामीले हेर्दा यहाँ पनि कोभिड सङ्क्रमित बिरामीहरूको सङ्ख्या क्रमशः सुस्त गतिमा बढ्दै गइरहेको अवस्था छ। सँगसँगै हजुर, जस अन्य जिल्लागत रूपमा हेर्ने हो भने बर्दियामा पनि सुस्त रूपमा चाहिँ बढिरहेको अवस्था चाहिँ देख्नुहुन्छ तपाईँले। हजुर, एकदमै अब सङ्क्रमणको जोखिम चाहिँ बिस्तारै बढ्दै गएको कि भन्ने अवस्था छ, होइन। अब यो जिल्ला प्रशासन कार्यालयको विज्ञप्ति हामी हेऱ्यौँ भने पनि सङ्क्रमण रोग एन 2020 दफा 2 र स्थानीय प्रशासन एन 2028 दफा 6 3 बमोजिम स्थानीय प्रशासनले चाहिँ भदौ 10 गतेसम्मलाई यो निषेधाज्ञा चाहिँ जारी गरिरहेकै अवस्था छ। अहिलेसम्म निषेधाज्ञा टुटेको छैन, तथापि चलचल हुने सामान्य चाहिँ भिडभाड हुने कार्यालयमा चाहिँ सेवा प्रवाह चाहिँ गरिरहेको अवस्था चाहिँ छ। सार्वजनिक सवारी साधनहरू पनि चलिरहेकै अवस्था छन्। अब त्यो त्यसलाई सन्दर्भमा हामी हेऱ्यौँ भने अब अलिकति बढी लापरवाही भएको हो कि भन्ने चाहिँ देखिन्छ। सवारी साधन हामी हेऱ्यौँ भने पनि स्वास्थ्यका न्यूनतम मापदण्डमा पनि पालन नगरेर सवारी साधन चलाएको, यात्रुहरू त्यही खचाखच रूपमा राखेर चलाएको, एउटा मास्क नलाएको, सेनिटाइजर प्रयोग नगरेको देखिन्छ भने, त्यसै गरी सेवा प्रवाह गर्ने अलिक जनताको बढी चाप हुने हामीले सेवा प्रवाह गर्ने निकायहरूलाई हेऱ्यौँ भने पनि त्यहाँ पनि स्वास्थ्यको मापदण्ड पुरा नगरेको भिडभाड भएको त्यो अवस्था चाहिँ छ। तर जिल्ला प्रशासन कार्यालयले भने स्थानीय यो जोखिमलाई चाहिँ हेरेर यसले यो निषेधाज्ञा चाहिँ जारी गरिरहेको छ। यो निषेधाज्ञा चाहिँ अलिकति फिजना भएको हो कि भन्ने चाहिँ स्थानीयको भनाइ छ। अब अहिलेसम्मको हामी सङ्ख्या हेऱ्यौँ भने यो वर्ष 14 महिनादेखि दोस्रो लहर सुरु भएदेखि अहिलेसम्म कोभिड बिरामीको सङ्ख्या हामी हेऱ्यौँ भने महिलाहरू चाहिँ 2,925 महिला चाहिँ सङ्क्रमित हुनुभएको छ भने, त्यसै गरी पुरुष 3,631 हुनुभएको छ। त्यसैमा हामीले हेर्यौँ भने 14 महिनादेखि हिजोको तथ्याङ्क हेर्दाखेरि
6611जना चाहिँ संक्रमित भइसकेको अवस्था छ। त्यसैगरी संक्रमणकै कारण जेल बनाउनको संख्या पनि एकदमै भयावह अवस्थामा छ दार्जिलिङ जिल्लामा। महिलाको संख्या हामीले हेर्यौँ भने 69जनाले ज्ञान गुमाइसक्नु भएको छ। त्यसैले 125जना पुरुष गरेर जम्मा 194जनाले बर्दिया जिल्लामा कोरोना भाइरसको संक्रमणकै कारण ज्यान गुमाइसकेको अवस्था छ। अब पछिल्लो अहिलेको तथ्याङ्क हामी हेर्नु भने जसमध्ये निको भएर जाने 6210जना हुनुहुन्छ। अहिलेको सन्दर्भमा हामीले हेऱ्यौँ भने अहिले पनि 207जना चाहिँ संक्रमित भएको अवस्था छ बर्दिया जिल्लामा, संक्रमण सँग लडिराख्नु भएको छ। त्यसलाई हेऱ्यौँ भने हामीले होम आइसोलेसनमा 193जना चाहिँ घरमै बसेर चाहिँ उपचार गरिराख्नु भएको छ भने हस्पिटलमै बसेर 14जनाको चाहिँ उपचार भइरहेको अवस्था छ बर्दिया जिल्लाको सन्दर्भमा। जस्तो अब निषेधाज्ञा भन्नको लागि भदौ 10 गतेसम्म निषेधाज्ञा भनेर भनिए तापनि निषेधाज्ञा चाहिँ एकदम फितलो पाउनुहुन्छ तपाईँले होइन त्यहाँ बर्दिया जिल्लाको सन्दर्भमा? हामी हेऱ्यौँ भने अब सरकारी सेवा प्रवाह गर्ने निकायको सन्दर्भमा पनि हेऱ्यौँ भने जहाँ चाहिँ सङ्ख्या चाहिँ भेट सेवालयको भेट हुने कार्य जस्तो मालपुर जागले भयो, स्थानीय तहहरू भयो, त्यहाँ चाहिँ सामान्य पनि मापदण्ड पालना नगरेर एकदम भिडभाड गरेर चाहिँ सेवा प्रवाह गरिरहेको देखिन्छ। यो लापरवाही चाहिँ कसको देख्नुहुन्छ होइन, जनताको देख्नुहुन्छ कि सेवाग्राही अथवा हुन्छ नि सेवा प्रवाह गर्ने कार्यालयको देख्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले? अब स्थानीय जनता सेवाग्राहीले पनि म चाहिँ यो रोगको जोखिमबाट बस्नलाई मैले सामान्य रूपमा स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ भन्ने चाहिँ थाहा हुँदाहुँदै पनि अध्ययन गरेको देखिन्छ सेवाग्राहीले भने। सेवा प्रवाह गर्ने निकायले पनि त्यही अनुसार स्वास्थ्यका मापदण्ड पालना गरेर कम भिडभाड हुने गरी सेवा प्रवाह गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अर्को अब यो हिजोदेखि ट्राफिक प्रहरीकारले नेपाल प्रहरीका नेपाल प्रहरीले पनि यो विशेष गरी हाइवे पूर्वपश्चिम राजमार्ग क्षेत्रमा र यो हुलाकी राजमार्गको क्षेत्रमा प्रहरी परिचालन गरेर सवारी साधनहरूलाई चाहिँ रोक्ने उहाँहरूको मास्क भन्ने सामान्य सचेतना कार्यक्रमहरू सुरु गरेको देखिन्छ। तर अझ यसले भएर अझै कडाइ गर्नु पऱ्यो, स्वास्थ्यका मापदण्ड चाहिँ अनिवार्य रूपमा लागू गर्नु पऱ्यो भन्ने कुरा हो। अब दुवैतर्फको लापरवाही अलिक भएको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। हजुर, जस्तो अब अहिले खोप अभियानलाई पनि तीव्रता पारिएको अवस्था पनि छ होइन, खोप खरिदका प्रक्रियाहरू पनि भइरहेका छन् र खोप विभिन्न ठाउँमा लगाइ पनि रहेको छ। बर्दियाका जनताहरू कतिको पहुँचमा हुनुहुन्छ, के छ अवस्था त्यहाँ? कसैपट्टि देशव्यापी रूपमा कोरोना भाइरस विरुद्धको यो खोप चाहिँ लगाउने अभियान चलिरहेकै छ। यो सन्दर्भले हामी हेऱ्यौँ भने बर्दिया जिल्लाको जनसङ्ख्या 2068को जनगणना अनुसार 426,576 हो, जसमध्ये अहिलेसम्म 82,000ले बर्दिया जिल्लामा खोप लगाइसकेको अवस्था छ। तीमध्ये पहिलो खोप लगाएका दोस्रो डोज खोप लगाउन बाँकी 45,000 अझै हुनुहुन्छ। तिनीहरूलाई खोप लगाउने अहिले मैले स्वास्थ्य कार्यालयले बर्दियाका प्रमुखसँग कुराकानी गरेको थिएँ, उहाँले त्यो तयारी भइरहेको भन्ने हुन्छ। यो सन्दर्भमा हामी हेऱ्यौँ भने बर्दिया जिल्लामा 18 वर्षभन्दा माथिका अझै पनि 2,20,000 व्यक्तिहरूलाई चाहिँ खोप लगाउन बाँकी छ। अब यसको नेपाल सरकारले तयारी गरिरहेको छ, खोप आउन बित्तिकै हामीले यसको खोपको प्रक्रियालाई अगाडि बढाउँछौँ भनेर स्वास्थ्य कार्यालय बर्दियाको प्रमुख गोकर्ण गिरीले चाहिँ यो कुरा गर्नुभएको छ। जस्तो अब हुन्छ नि कोरोनाको दोस्रो लहर सकिन नपाउँदै तेस्रो लहरको सङ्केत अथवा तेस्रो लहर पनि आइसकेका छ भन्ने कुराहरू पनि छ होइन। अब तेस्रो लहरलाई चाहिँ विशेष गरी बालबच्चालाई बढी प्रभावित पार्ने भनेर भनिरहेको अवस्थामा चाहिँ बर्दिया जिल्लामा चाहिँ तेस्रो लहरको सम्भावित चुनौतीलाई मध्यनजर गरेर चाहिँ के कस्ता तयारीहरू भइरहेका छन् त? चुनौतीको तयारी अब कोभिडको रोकथाम गर्ने एउटै उपाय भनेको अब लकडाउन हो होइन। लकडाउनलाई स्थानीय सरकारले निषेधाज्ञाको रूपमा अगाडि बढाइरहेको छ। यही निषेधाज्ञालाई कडाइका साथ कारवाही गर्ने कानुन गर्ने यो गरेन भने फेरि यसको जोखिम बढ्छ होइन। त्यसले गर्दाखेरि दुई तिनवटा उपाय छन् नेपाल सरकारले कि त निषेधाज्ञालाई पूर्ण रूपमा कडाइ गर्नु पऱ्यो र अर्को चाहिँ स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्नु पऱ्यो। यी दुईवटा कुरा गऱ्यौँ भने यो रोगको जोखिमलाई हामी न्यूनीकरण गर्न सक्छौँ, नेपाल सरकारले पनि त्यही किसिमले गर्न सक्छ। होइन भने यो जोखिम बढ्छ, फेरि जसरी पहिलो चरणमा सङ्क्रमणको जोखिम जसरी बढेको थियो, जसको जसरी क्षति मानवीय क्षति भएको थियो त्यो हुन्छ कि भन्ने आकलन गरिएको छ। यसको तयारी चाहिँ स्थानीय प्रशासनले चाहिँ
जस्तो भन्छ नि अब दोस्रो लहरको बेला हामी सबैलाई थाहा भएकै कुरा हो, अक्सिजनको एकदम अभाव भयो होइन, अस्पताल जाँदाखेरि पनि अक्सिजन नपाएर धेरैजनाले ज्यान गुमाउनु पर्यो, र त्यहाँको अवस्था के छ, अक्सिजन प्लान्ट निर्माण भनौँ, अब स्टक राख्ने प्रक्रिया कसरी अगाडि बढिरहेको छ, अस्पतालमा के छ अवस्था? दर्जे जिल्लाको स्वास्थ्यको संरचना हामीले हेऱ्यौँ भने दर्जे जिल्लामा एउटा जिल्ला स्तरको एउटा हस्पिटल छ, त्यसै गरी तिनवटा प्राथमिक स्वास्थ्य केन्द्र छन् जहाँ चाहिँ डक्टरको दर पनि छ। त्यसै गरी यो सङ्क्रमणको जोखिम आइसकेपछि त्यसलाई सामना गर्नलाई प्रत्येक पालिकाले एउटा स्थानीय तहमा एउटा अस्पतालको निर्माण गरेका छन् जहाँ चाहिँ डक्टरको सुविधाको सुनिश्चितता गरिएको छ। यसमा हामी हेऱ्यौँ भने सबै स्थानीय तहले अहिले अक्सिजन चाहिँ पर्याप्त मात्रामा रहने वातावरणको व्यवस्था पनि मिलाएका छन्। अर्को अब अक्सिजन भर्नको लागि समस्या हुन्छ कि भन्ने कुरा थियो होइन, त्यसको लागि बजार जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट निर्माण भइसकेको छ, त्यहाँबाट अक्सिजन उत्पादन सुरु भइसकेको कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा हामी हेऱ्यौँ भने अक्सिजनको अभाव हुँदैन भन्ने कुरा चाहिँ। हजुर हुन्छ ध्रुवकाशजी, तपाईँको समय र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, जिल्ला अपडेटमा आजको बसाइमा हामीमा सुन्नुहुन्थ्यो बर्दियाबाट हाम्रा जिल्ला संवाददाता दिलप्रकाश गौतम, उहाँले चाहिँ बर्दियामा कोरोना सङ्क्रमणको अवस्था के छ भन्ने बारेमा जानकारी गराउनु भएको थियो। सम्भवतः अन्य जिल्लासँगै बर्दियामा पनि कोरोना सङ्क्रमणको दर सुस्त गतिमा अगाडि बढिरहेको उहाँको जानकारी प्राप्त हामीमा भएको छ। हस्त, जिल्ला अपडेटसँगै आजलाई मर्निङ मिस कार्यक्रमको निर्धारित समय सकियो, भोलि पुनः आउँछौँ, हामीसँग रहनुहोला, तपाईँको आजको दिन शुभ रहोस्, नमस्कार।